यहाँ बाजुरामा आमाको मृत्युपछि एक महिनाकी शिशुको रोदन सुनिन्छ। आमाको मृत्युपछि दुध नपाएर तडपिरहेकी एक शिशु सहित छ भाइ बहिनी बिचल्लीमा परेका छन्। दुध नपाएपछि दिदीले हातको औँला चुसाइरहेको दृश्यले जो कोहीलाई भक्कानी नै बनाउनेछ। एक महिनाकी शिशु मात्र नभई डेढ वर्षकी छोरी पनि दुधका लागि भौतारिरहेकी छन्। गाउँले दिएको दुध पनि दुई बहिनीलाई पालै पालो गरेर खुवाउँछन्। गरिबीले थलिएको अस्मिताको परिवार उनको मृत्युले झन बिचल्लीमा छ। बाजुराको त्रिवेणी नगरपालिका एक छताराकी 32 वर्षीय अस्मिता देवी दमाईको बच्चा जन्माएको 21 दिनमा मृत्यु हुँदा एक महिनाकी छोरी सहित 6 भाइ बहिनी अलपत्र छन्। बच्चा जन्माएको केही दिनमा अत्याधिक रक्तस्रावपछि अस्मिताको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको थियो। आमाको मृत्युपछि एक महिनाकी छोरी अलपत्र परेकी छन्। दुध किन्ने पैसा नहुँदा गाउँले दिएको दुध खुवाएर बाँचिरहेकी छन्। उनका श्रीमान मनराज दमाई पनि अस्वस्थ छन्। उनी छोरीलाई दुध खोज्न गाउँ डुल्न समेत सक्ने अवस्थामा छैनन्। गाउँले दिएको दुधले बहिनीलाई बचाइरहेको दिदी सुशीला नेपाली बताउँछिन्। गाउँको सबैको गाई जसको जसको गाई छ उनी आफ्नो आफ्नो दुध दिँदा उनी तताएर खुवाउँछ। दुःख छन् रात पनि नदिन राति पनि दुध खुवाउनु पल्को दुधले अगाएर नदिनु सारा रुँदी पिर स्कुल पढ्न पनि हामीले पाएको छैनौँ। भैँसी किन्ने त धेरै टाढाको विषय हो। दुध किन्ने पैसा नहुँदा निकै समस्या परेको सुशीला रुदी बताउँछिन्। अस्मिता कि एक महिनाकी छोरी मात्र नभई डेढ वर्षकी छोरी शिवानी नेपाली पनि खाना नपाएर कुपोषित रहेकी छन्। शिवानीलाई समेत दुध मागेर खुवाउनु परेको छ। कसैले दुध दिए दुवै बहिनीलाई अलिअलि खुवाउने गरेको दिदी सुशीला बताउँछिन्। डेढ वर्षकी शिवानी र एक महिनाकी बालिकालाई दुध आवश्यक परेको छ। अस्मिताको मृत्युपछि उनका 6 सन्तान अलपत्र परेका छन्। अस्मिताको परिवारको न बस्ने घर छ, न खाने जमिन छ। उनीहरू सबै आफन्त नाता लाग्ने चन्द्रा दमाईको घरमा बस्दै आएका छन्। चन्द्रा पनि एकल महिला हुन्। अस्मिताकी छोरी जेठी सुशीला नेपाली 12 वर्षकी भइन्। त्यस्तै सुस्मिता 9 वर्षकी छन्। समिया 7 वर्ष, छोरा शिशिर 6 वर्षका छन्। त्यस्तै शिवानी 1.5 वर्ष र कान्छी 1 महिनाकी पुगिन्। आर्थिक अभाव तथा विपन्न भएकाले अस्मिताकी कुनै पनि छोरीहरू विद्यालय जान सकेका छैनन्। सुशीलाका 6 भाइ बहिनीहरू कुपोषित छन्। उनीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने अर्थात् थप जानकारी लिन चाहनुहुन्छ भने 98 58 48 41 34 मा फोन गर्न सक्नुहुन्छ।